नेपालको भौगोलिक अवस्थाले मुलुकको समग्र विकासमा के कस्तो प्रभाव पारेको छ लेख्नुहोस्। हिमाल पहाड र तराईमा अवस्थित नेपालको भौगोलिक अवस्थाले मुलुकको समग्र विकासमा निम्नानुसार प्रभाव पारेको छ। सकारात्मक प्रभाव, पर्यटन व्यवसायको विकासमा सहयोग, आय आर्जन र रोजगारी वृद्धि हुने, अमूल्य जडीबुटीको प्रचुरता, औषधि उत्पादनमा सहयोग, हिमाल पहाड र तराईमा कृषि उत्पादनमा विविधता, औद्योगिक विकासमा सहयोग, हिमाल पहाड र खोला एवं नदीबाट आन्तरिक र बाह्य सीमाङ्कनमा सहयोग, हिमाल प्रमुख नदीहरूको स्रोत स्थल अथवा जल प्रवाह विकासको सम्भावना, स्वच्छ हावापानी, स्वच्छ वातावरणमा अनुकूल बसाइमा सहयोग। नकारात्मक प्रभाव, भौगोलिक विकटता, सेवा सुविधा वितरणमा अवरोध, यातायातमा कठिनाई, हिमाल पहाडको भौगोलिक अवस्थाले साधन स्रोतको न्यायोचित वितरणमा समस्या, हिमालमा ठन्डा हावापानीले कष्टप्रद जीवन, हिमाल पहाड छरिएर रहेको बस्तीले गर्दा एकीकृत बस्ती विकासमा कठिनाई, जनसङ्ख्या वितरणमा असन्तुलन, हिमालभन्दा पहाडमा भन्दा तराईमा जनसङ्ख्याको चाप बसाइसराईको अवस्था बढ्दो, हिमाल पहाड भौतिक पूर्वाधार विकासमा कठिन, भौगोलिक विकटताले गर्दा विकास निर्माणमा बढी लागत लाग्ने गरेको अवस्था। सार्वजनिक सेवा प्रवाहमा सार्वजनिक सुनवाईको महत्त्वबारे चर्चा गर्नुहोस्। सरकारले सर्वसाधारण नागरिकलाई वस्तु तथा सेवा सुविधा उपलब्ध गराउने कार्य सार्वजनिक सेवा प्रवाह हो। यही सार्वजनिक सेवा प्रवाहलाई स्वच्छ, पारदर्शी एवं सहज बनाउन सरकारी निकायका पदाधिकारी र सरकारवाला सेवाग्राही बीच छलफल गर्ने एवं विचार आदान प्रदान गर्ने कार्य सार्वजनिक सुनवाई हो। यो सेवा प्रदायक र सेवाग्राही बीच हुने एक औपचारिक भेटघाट कार्यक्रम पनि हो। यस्तो कार्यक्रम सेवाग्राहीलाई अग्रिम सूचना गरी तोकिएको मिति, स्थान र समयमा हुने गर्छ। सार्वजनिक निकायद्वारा प्रदान गरिएका सेवा सुविधा सम्बन्धमा व्यापक छलफल गरी देखिएका कमी कमजोरी हटाई सेवा प्रवाहमा सुधार ल्याउन यसले सहयोग गर्छ। यो नै यसको सर्वोपरि महत्त्व हो। यसको अरू थप महत्त्वलाई निम्न बुँदामा चर्चा गर्न सकिन्छ। कार्यालयका काम कारबाहीबारे सेवाग्राहीलाई जानकारी हुने, कार्यालयका काम कारबाहीबारे छलफल हुने, सबल एवं कमजोर पक्ष पत्ता लगाउन सकिने र सोही अनुसारका सल्लाह सुझाव प्राप्त हुने, सरकारी निकायका काम कारबाहीलाई जनमुखी, पारदर्शी एवं कानुन सम्मत बनाउन सहयोग पुग्ने, जनगुनासो सम्बोधन गर्न सकिने हुँदा सेवाग्राहीसँग असल सम्बन्ध बढ्ने, समन्वय तथा सञ्चारको पक्ष बलियो हुने, सार्वजनिक विकास निर्माण एवं सरसफाई कार्यमा जनताको सहभागिता जुटाउन सहयोग पुग्ने, सार्वजनिक निकायका पदाधिकारीहरूमा जिम्मेवारी एवं जवाबदेहिता बढ्ने, सार्वजनिक सेवा प्रवाहमा लाग्ने समय लागत कम गर्न तथा गुणस्तर बढाउन सहयोग पुग्ने। मद्यपान भनेको के हो, यसबाट समाजमा पर्ने असरबारे उल्लेख गर्नुहोस्। जाड, रसी, वाइन, बियर, विस्की जस्ता मदिराको सेवन गर्ने कार्यलाई मद्यपान भनिन्छ। यो अल्कोहलयुक्त तरल पदार्थको सेवन हो। मदिरा स्वास्थ्यका लागि हानिकारक भए पनि मानिसले यसलाई धर्मको नाममा, भोजको बहानामा र साथीहरूको जमघटमा प्रयोग गर्ने गरेको पाइन्छ। समाजमा पर्ने असर, मदिराको सेवनले स्वास्थ्यमा नकारात्मक प्रभाव पार्छ। मदिराले मानिसको कलेजो सुन्निने, उच्च रक्तचाप हुने, मस्तिष्क घात हुने, शरीरका अङ्गमा क्यान्सर हुने जस्ता स्वास्थ्य समस्या ल्याउने गर्छ। मदिराको लतले व्यक्ति दुर्व्यसनी बन्छ। दैनिक मदिरा सेवन गर्न पैसाको अभावमा मानिस अपराधमा संलग्न हुन्छ। सामाजिक अपराध, चोरी, डकैती, व्यक्ति हत्या, घरेलु हिंसा जस्ता घटना बढाउन मदिराले सहयोग गर्छ। घर परिवारमा झगडा बढाउँछ। समाजको एक व्यक्ति र अर्को व्यक्तिबीच दुश्मनी गराउँछ। मदिराले व्यक्ति र समाज दुवैलाई हानि गर्छ। नेपालमा सार्वजनिक खर्च व्यवस्थापन प्रभावकारी नहुनका प्रमुख कारण र समस्या पहिचान गरी सार्वजनिक खर्च व्यवस्थापन प्रणालीमा आवश्यक सुधार गर्न के कस्तो नियमनकारी व्यवस्था, कार्यविधि र प्रणालीको विकास गर्नुपर्ने आवश्यकता रहेको देख्नुहुन्छ र तिनको जिम्मेवारी कुन कुन निकायले कसरी निर्वाह गर्नुपर्छ। सरकारी खर्चमा मितव्ययिता, कार्यदक्षता तथा प्रभावकारिता ल्याई
खर्चलाई उपलब्धिमूलक बनाउने कार्य खर्च व्यवस्थापन हो। नेपालमा खर्च व्यवस्थापनलाई व्यवस्थित गर्न नीतिगत, कानुनी, संस्थागत एवं प्रक्रियागत व्यवस्था गम्भीर व्यवस्था गरिए पनि त्यो त्यति व्यवस्थित भएको पाइँदैन। यसो हुनुका प्रमुख कारण समस्यागत समस्या लगायत अन्य पक्षलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। प्रमुख कारण, खर्च गर्ने जिम्मेवार व्यक्तिले खर्चको उत्तरदायित्व नलिनु, बजेट खर्च अपारदर्शी, अदूरदर्शी एवं अपव्यय हुनु, बजेट विनियोजन कुशलता र खर्च गर्ने क्षमता कमजोर हुनु, आर्थिक खर्चको अन्त्यमा बजेट रकम अन्तर गर्नु, आर्थिक, सामाजिक एवं पुँजी निर्माणका क्षेत्रमा सरकारी खर्च केन्द्रित नहुनु, समस्याहरू, चालु खर्चको तुलनामा पुँजीगत खर्च बढ्न नसक्नु, आर्थिक अनुशासनको पालना कमजोर हुनु, निर्धारित समय अलग परिमाण र गुणस्तरमा आयोजना सम्पन्न हुन नसक्नु, विस्तृत अध्ययन नै नगरी आयोजना छनौट हुनु, सार्वजनिक खर्च प्रणाली प्रथम र स्थानीय तहसम्म संस्थागत हुन नसक्नु, तीन तहको आन्तरिक नियन्त्रण प्रणाली कमजोर रहनु, बजेट कार्यक्रम आयोजना तर्जुमा र कार्यान्वयन गर्ने कर्मचारी जिम्मेवार एवं उत्प्रेरित हुन नसक्नु, सरकारी अनुदान सहायता र क्षतिपूर्ति व्यवस्था व्यवस्थित नहुनु, सार्वजनिक संस्थान निजीकरण कार्य प्रभावकारी नहुनु, सरकारी खर्चको मापन र अनुगमन प्रणाली कमजोर रहनु, बजेट तर्जुमा कार्यान्वयन लेखाङ्कन र प्रतिवेदन कार्यमा तीन तहका सरकार बीच कार्यात्मक समन्वय तथा एकरूपता हुन नसक्नु, सार्वजनिक खर्च व्यवस्थापन प्रणालीमा गर्नुपर्ने आवश्यक सुधार, नियमनकारी व्यवस्था, चालु खर्चको मापदण्ड तय गरी वाञ्छित सीमाभित्र राखिने, पुँजीगत खर्चलाई उच्च र गुणस्तरयुक्त बनाउने, खर्च गर्ने व्यक्तिले नै खर्चको उत्तरदायित्व लिनुपर्ने व्यवस्था गर्ने, विस्तृत अध्ययन, आर्थिक एवं सामाजिक लाभ लागत विश्लेषण गरेर मात्र आयोजना छनौट गर्ने, गैर बजेटरी खर्चलाई पूर्ण रूपमा अन्त्य गर्ने, आर्थिक वर्षको अन्त्यमा बजेट रकमान्तर गर्ने व्यवस्थाको अन्त्य गर्ने, आन्तरिक नियन्त्रण प्रणालीले तीन तहका सबै सरकारले प्रभावकारी बनाउने, कार्यविधिगत विकास, सरकारी अनुदान सहायता र क्षतिपूर्ति वितरणमा मापदण्ड तयार गरी एकद्वार प्रणाली मार्फत वितरण गर्ने, आयोजना व्यवस्थापन निर्देशिका तयार गरी तीन तहका सरकारमा लागू गर्ने, सरकारी भुक्तानीलाई पूर्ण रूपमा विद्युतीय प्रणालीमा आधारित बनाउने, सरकारी आय र व्ययको पूर्ण जानकारी विद्युतीय माध्यमद्वारा सार्वजनिक गर्ने व्यवस्था गर्ने, सरकारी खर्चको मापन र अनुगमनमा कार्यविधि तथा तयार गरी तीन तहको सरकारमा लागू गर्ने, सार्वजनिक संस्थान निजीकरणमा आवश्यक कार्यविधि एवं मापदण्ड तयार गरी निजीकरण कार्यलाई थप प्रभावकारी बनाउने, प्रणालीको विकास, तीन तहको अन्तर सहकारी वित्तीय व्यवस्थापनलाई प्रभावकारी बनाउनु, विस्तृत आधार मापदण्ड र एकीकृत ढाँचा तयार गर्ने, तीन तहका सरकारबीच सहलगानी र द्विपक्षीय लगानी सम्झौता ढाँचा तयार गरी लागू गर्ने, बजेट तर्जुमा कार्यान्वयन लेखाङ्कन र प्रतिवेदन कार्यमा तीन तहका सरकारबीच समन्वय एवं एकरूपता कायम गर्न, सार्वजनिक वित्तीय व्यवस्थापन सूचना प्रणालीको विकास गर्ने, सार्वजनिक खर्च व्यवस्थित गर्न सङ्घ प्रदेश र स्थानीय तहले एकीकृत प्रणाली विकास गर्ने, मध्यकालीन वित्तीय खाका, बजेट खाका र नतिजासहितको मध्यकालीन खर्च संरचनालाई तीन तहका सरकारले संस्थागत गर्ने जिम्मेवारी लिनुपर्ने निकाय, अर्थ मन्त्रालय, चालु खर्चको मापदण्ड तय गर्ने, वाञ्छित सीमाभित्र राख्ने, पुँजीगत खर्च वृद्धि गर्दै आर्थिक वर्षको सुरुदेखि नै पुँजीगत खर्च बढाउन विभिन्न प्रोत्साहन सहुलियत र सुविधाको व्यवस्था गर्ने, सार्वजनिक संस्था निजीकरण गर्न सरल प्रक्रिया तयार गर्ने, गैर बजेटरी खर्च अन्त्य गर्ने, आर्थिक वर्षको अन्त्यमा बजेट रकम अन्तर नगर्ने,
सरकारी अनुदान सहायता र क्षतिपूर्तिको मापदण्ड तयार गरी तीन तहको सरकारसम्म लागू गराउने राष्ट्रिय योजना आयोग। विस्तृत अध्ययन, पर्याप्त छलफल एवं लाभ लागत विभिन्न विश्लेषण गरी आयोजना छनौट गर्दै आयोजना बैङ्कलाई तीन तहका सरकारसम्म संस्थागत गराउने, आयोजना व्यवस्थापन निर्देशिका तयार गरी आयोजनामा सुशासन कायम गराउने, मध्यकालीन खर्च संस्था संरचनालाई सङ्घ प्रदेश र स्थानीय तहसम्म संस्थागत गराउने, महालेखा नियन्त्रक कार्यालय सरकारी सबै भुक्तानीलाई विद्युतीय माध्यमबाट गराउने, सरकारी आय र व्ययको यथार्थ सूचना विद्युतीय माध्यमबाट सार्वजनिक गराउने, तीन तहका सरकारको बजेट तर्जुमा कार्यान्वयन लेखाङ्कन र प्रतिवेदनमा एकरूपता र समन्वय ल्याउन आवश्यक सूचना प्रविधिको विकास गर्ने, लागू गराउने, सरकारी कार्यालयको आन्तरिक नियन्त्रण प्रणालीको मापदण्ड तयार गरी तीन तहको सरकारसम्म लागू गराउने, जिल्ला स्थित कोष तथा लेखा नियन्त्रक कार्यालय आन्तरिक लेखा परीक्षण मासिक एवं चौमासिक रूपमा गरी देखिएका कैफियत त्रुटिहरू एवं बेरुजु फर्स्युट गराउने, जिल्ला स्थित सबै सरकारी कार्यालयको आय र व्ययलाई एकीकृत गरी एकरूपता र समन्वय कायम गर्ने, आय र व्ययको प्रतिवेदन प्रणालीलाई चुस्त बनाउने, लेखा महालेखा परीक्षकको कार्यालय चालु वर्षको आय र व्ययको लेखा परीक्षण चालु वर्षमा गरेर बेरोजु फर्स्युट गराउने, सरकारी आय र व्ययको सम्पूर्ण कार्यमा एकरूपता र समन्वय कायम गर्न आवश्यक नीतिगत कानुनी सुझाव एवं निर्देशन दिने, बेरोजुको उठान र बैठानलाई कानुनी तथ्यपरक एवं यथार्थमूलक बनाउँदै सरकारी खर्चलाई नतिजामूलक बनाउने, कार्यमूलक लेखा परीक्षणमा जोड दिए सरकारी खर्चको प्रभावकारिता अभिवृद्धि गर्ने, सङ्घीय प्रणाली अनुकूलको साङ्गठनिक संरचना तय गरी प्रदेश र स्थानीय तहसम्म संस्थागत उपस्थिति बढाउँदै लेखा परीक्षण कार्यलाई थप प्रभावकारी बनाउने, सम्बन्धित कार्यालय आर्थिक कार्यविधि ऐन नियमको पालना गर्दै सरकारी खर्च कार्यमा अनुशासन कायम गर्ने, सरकारी आय र व्ययको मासिक प्रतिवेदन तयार गरी सार्वजनिक गर्ने, तालुक निकायमा पेश गर्ने, सरकारी आय र व्ययको समयमै आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण गराई देखिएका बेरोजुहरू समयमै फर्स्युट गर्ने, कार्यालय प्रमुख लेखा प्रमुख र जिन्सी प्रमुखको कार्यमा आवश्यक समन्वय सन्तुलन एवं नियन्त्रण प्रणाली लागू गर्ने, अन्त्यमा सरकारी खर्च जनताले तिरेको कर रकम भएकाले यसको खर्चमा मितव्ययिता, पारदर्शिता, प्रभावकारिता एवं औचित्यपूर्ण हुनु आवश्यक छ। यसका लागि तिनै तहका सरकारले चालु खर्चलाई वाञ्छित सीमाभित्र ल्याई पुँजीगत खर्चलाई बढाउनुपर्छ। सरकारी खर्चलाई आर्थिक, सामाजिक एवं पुँजी निर्माणमा बढी केन्द्रित गर्नुपर्छ। सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ के हो तथा प्रक्रिया, गैर कानुनी रूपमा आर्जित आयलाई रूपान्तरण गर्दै वैध बनाउने प्रयासलाई सामान्य अर्थमा सम्पत्ति शुद्धिकरण भनिन्छ। यो वित्तीय कारोबारको त्यस्तो पाटो हो जसमा सामान्यतया कुनै कसुर वा अपराधिक कार्यबाट आर्जित आम्दानीलाई वैध सम्पत्तिमा बदलेर विभिन्न ढङ्गले कानुनी स्वरूप दिने प्रयास गरिन्छ। अर्को शब्दमा भन्नुपर्दा सम्पत्ति शुद्धिकरण वित्तीय कारोबारको त्यस्तो पक्ष हो जसमा आफूले अवैध वा कसुर गरी कमाएको सम्पत्तिको वास्तविक उत्पत्ति र स्रोत लुकाउने एवं छिपाउने र विभिन्न वित्तीय कारोबारको माध्यमबाट नयाँ कानुनी स्रोत सिर्जना गर्ने प्रयास गरी त्यस्तो सम्पत्तिलाई शुद्ध बनाउने प्रयत्न भएको हुन्छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय संस्था वित्तीय कारबाही कार्यदल फाइनेन्सियल एक्ट टास्क फोर्स FATFले सम्पत्ति शुद्धिकरणलाई अपराध जस्तो नराम्रो स्रोतबाट प्राप्त आम्दानीलाई छिपाउने गरी प्रक्रिया भनी परिभाषित गरेको छ। त्यस्तै सम्पत्ति शुद्धिकरणलाई वित्तीय कारोबारलाई गैर कानुनी आर्जनको परिचय स्रोत वा गन्तव्यलाई छिपाउने व्यवहार भनी व्याख्या गरेको छ। मतलब गैर कानुनी वा आपराधिक
धन्दाबाट पर्याप्त आयलाई कानुनसम्मत सम्पत्तिमा रूपान्तर गरी वैधानिक गर्ने क्रियाकलाप नै सम्पत्ति शुद्धिकरण हो। सम्पत्ति शुद्धिकरणमा त्यस्तो आयको उत्पत्ति वास्तविक स्रोत र प्राप्तिको स्थान लुकाइएको एवं छिपाइएको र कृत्रिम तर कानुनी स्रोत सिर्जना गरिएको अवस्था रहन्छ। कुनै पनि व्यक्तिले पृथ्वी गैर कानुनी आयलाई सम्पत्तिमा रूपान्तरण गर्ने सम्भावना कारबाहीबाट बच्न र त्यस्तो सम्पत्ति शुद्ध बनाइ सोको मालिक बन्न गरिने प्रयासलाई नै अर्को शब्दमा सम्पत्ति शुद्धिकरण भनिन्छ। समग्रमा भन्नुपर्दा गैर कानुनी एवं अपराधिक कार्यबाट कमाएको आयलाई समयको अन्तरालमा वैध सम्पत्ति वा सेतो धनमा रूपान्तरण गरी कानुनी एवं वैधानिक बनाई समाजमा सभ्य नागरिकको रूपमा स्थापित हुने प्रयास नै सम्पत्ति शुद्धिकरण हो। सम्पत्ति शुद्धिकरण निवारण ऐनले सम्पत्ति शुद्धिकरणको सोझै परिभाषा नदिए पनि कसैले पनि सम्पत्ति शुद्धिकरण गर्न नहुने भने यस सम्बन्धमा निम्न प्रावधान राखेको छ। कुनै पनि कुनै व्यक्तिले देखाएको कुनै कार्य गर्न वा गराउन नहुँदैन। सम्पत्तिको गैर कानुनी स्रोत इलिसिट ओरिजिन लुकाउने वा छल्ने वा कसुरमा संलग्न व्यक्तिलाई कानुनी कारबाहीबाट बचाउन सहयोग गर्ने उद्देश्यले कसुरबाट प्राप्त सम्पत्ति हो भन्ने थाहा पाउँदा पाउँदै वा विश्वास गर्नुपर्ने मनासिप आधार हुँदाहुँदै त्यस्तो सम्पत्ति कुनै पनि प्रकारले रूपान्तरण वा हस्तान्तरण गर्ने कसुरबाट प्राप्त सम्पत्ति हो भन्ने थाहा पाउँदा पाउँदै वा विश्वास गर्नुपर्ने मनासिप आधार हुँदाहुँदै त्यस्तो सम्पत्तिको सही प्रकृति स्रोत स्थान निसर्ग डिस्पोजिसन कारोबार मुभमेन्ट स्वामित्व वा सुसम्पत्ति उपरको अधिकार लुकाउने छल्ने वा बदल्ने वा कसुरबाट प्राप्त सम्पत्ति हो भन्ने जानी वा विश्वास गर्नुपर्ने मनासिप आधार हुँदाहुँदै त्यस्तो सम्पत्ति प्राप्त गर्ने प्रयोग गर्ने वा धारण गर्ने कुनै व्यक्तिले माथि लेखिए बमोजिमको कुनै कार्यको षड्यन्त्र मद्दत दुरुत्साहन सहजीकरण मत्सल्लाह वा उद्योग गर्न वा सम्बद्धता वा सहभागिता जनाउन वा मतियार हुनु हुँदैन र उल्लेखित कुनै कार्य गरेमा त्यस्तो कार्य सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर हुनेछ। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलाप विरुद्ध लगानी निवारण गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रबाट विभिन्न प्रयासहरू हुँदै आएका छन्। एसिया प्रशान्त क्षेत्रमा मुलुकहरूको सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारणसँग सम्बन्धित काम एसिया प्रशान्त क्षेत्र समूह एपिजीले गर्ने गरेको छ। सम्पत्ति शुद्धिकरणका स्रोतहरू गैर कानुनी रूपमा आर्जित सम्पत्तिलाई कानुनी आय बनाउने अर्थात् कालो धनलाई सेतो धन बनाउने प्रक्रियाको सबै प्रयास एवं क्रियाकलापलाई सम्पत्ति शुद्धिकरणको स्रोतको रूपमा लिनुपर्दछ। विश्वव्यापी क्रियाकलापलाई हेर्दा निम्न कुराहरूलाई सम्पत्ति शुद्धिकरणको स्रोत मान्न सकिन्छ। आतङ्ककारी र आतङ्कवादमा भएको वित्तीय लगानी लागु औषध कारोबार भ्रष्टाचार अवैध धातुतिरको कारोबार मानव तस्करी तथा अमूल्य वस्तु जनावर बोट बिरुवाको तस्करी सीमा तस्करी चिट्टाठगी माफिया सञ्चालन हुन्डी व्यापार कासिनो अपहरण र फिरौती चोरी र डकैती पाइरेसी राजस्व छली कुनै पनि गैर कानुनी कार्य वा कालो धन सेतो पार्ने जुनसुकै कार्य अर्को तर्फबाट हेर्दा अपराधिक सङ्गठनहरूका सदस्यहरू भ्रष्ट कर्मचारीहरू लागु पदार्थका कारोबारीहरू आतङ्ककारीहरू गैर कानुनी व्यापारिक असामाजिक क्रियाकलापमा लागेका व्यक्तिहरूका गतिविधिहरू सम्बन्धी शुद्धिकरणका प्रमुख स्रोतहरू हुन्। कसरी हुन्छ सम्पत्ति शुद्धिकरण? सम्पत्ति शुद्धिकरण प्रक्रिया अन्तर्गत मूलत देखाएका तिनवटा चरणहरू रकम राख्ने रकमको तहकीकरण गर्ने र सम्पत्ति एकीकृत वा मूल प्रवाहीकरण गर्ने पार हुने गरेको पाइन्छ। रकम राख्ने पहिलो चरणमा सम्पत्ति शुद्धिकरणकर्ताले सामान्यतया गैर कानुनी रूपमा
प्राप्त आयलाई कुनै बैङ्क वा वित्तीय संस्थामा जम्मा गर्ने गर्दछ। यस्तो रकम निक्षेपको रूपमा धनादेश, मनी अर्डर, द्रुत सन्देश तार स्थानान्तरण वा अन्य उपयुक्त विधिबाट बैङ्क तथा वित्तीय संस्थामा जम्मा गर्ने गर्दछ। यसो गर्दा शुद्धिकरणकर्ताले ठुलो रकमलाई खण्डीकरण गरी विभिन्न बैङ्क तथा वित्तीय संस्थाहरूमा झिक्ने र जम्मा गर्ने गर्दछ। रकम तहकीकरण गर्ने दोस्रो चरणमा सम्पत्ति शुद्धिकरणकर्ताले त्यस्तो गैर कानुनी रूपमा आर्जित रकमको स्रोत एवं उत्पत्ति सम्बन्धमा थप अलग्याउने वा दूरी बढाउने प्रयास गर्दछ। यसका लागि उसले जटिल एवं बहुचक्रिय वित्तीय कारोबारको सहारा लिन्छ। शुद्धिकरणकर्ताले सेयर डिभेन्चरको खरिद बिक्री गर्ने देशभित्र वा बाहिरका विभिन्न देशका आफ्नो वा आफन्तको नाममा रहेका खाताहरूमा दूरसञ्चार मार्फत रकम स्थानान्तरण गर्ने तथा अस्तित्वमा नभएका वस्तु तथा सेवाको भुक्तानी गर्ने जस्ता क्रियाकलापहरू देखाए त्यस्तो रकमको तहकीकरण गर्ने गर्दछन्। सम्पत्ति एकीकरण र मूल प्रवाहीकरण गर्ने यो चरणमा शुद्धिकरणले विभिन्न निकायमा छरेर राखेको रकमलाई एकीकृत गरी वैधानिक क्षेत्रमा प्रवाह गर्दछ। यस क्रममा उसले खास गरी घर, जग्गा, कारोबार, व्यापार, व्यवसाय, स्थायी सम्पत्ति वा संस्थागत क्षेत्र आदिमा लगानी गर्ने कार्य गर्दछ। यसरी पटक पटकको स्थानान्तरण र वैध बनाउने प्रयास गरेर उसले गैर कानुनी कालो आम्दानीलाई शुद्ध सम्पत्तिको रूपमा रूपान्तरण गरी शुद्धिकरण गर्ने कार्यलाई सम्पत्ति सम्पन्न गर्दछ।